पनि गाई बाख्रा पाल्छ हुन्छ नि मेरो त भएको एउटा बाख्रा छ तिमीहरूको नि बाख्रा ल्याइसकेपछि काटेर लाँदा हुन्छ हुन त हुन्छ रन्जिता हामीसँग पैसा छैन तै कसरी किन्नु र बाख्रा गाउँमै जागिर खाउँ भने न त जागिर पाइन्छ न त व्यापार नै चल्छ के गर्नु र हाम्रो गाउँमा स्कुल र स्वास्थ्य चौकी बाहेक केही पनि छैन त्यहाँ सरकारी जागिर खानलाई सर्व भएर आउँछन् खान्छन् जान्छन् मैले एउटा कुरा सोच्दैछु के कुरा हो सुस्मिता यो छ नि गौलाको खेतबारीहरू त्यसमा तरकारी खेतीहरू लगाएर बेचेर व्यापार गर्नु पनि त सकिन्छ कुरा त ठिकै हो तर धेरै दुःख हुन्छ अहिले हामीसँग ग्यास नभएर दाउरामा खाना पकाएर खाँदैछौँ त्यसको लागि त पहिले कृषि सम्बन्धी तालिम लिनुपर्छ नि अनि अब के गर्ने त ठिकै छ नि त गर्न नसकिने होइन मेरो पनि बाख्रा भोकाइसक्यो के भाइलाई भाउजूले खाना खानालाई पर्खिरहनु भएको होला बरु भरेमा मेरोमा आऊ न है हुन्छ रन्जिता भ्यायो भने आउँछौ नि हस् हामी गयौँ है दिदी घरमा पानी पनि थिएन भाउजूले कसरी खाना पकाउनु भएको नानी आउनुहोस् भित्रै खाना खानु मैले खाना पस्किँदैछु हुन्छ भाउजू कहाँ त्यसो भनेर हुन्छ भाउजू तपाईँ पस्किनु न सँगै खाऊ ए हुन्छ नानी होइन आज भाउजूले खाना खान किन अप्ठ्यारो मान्नु भएको छ कि भाँडामा खाना छैन र भाउजू तपाईँ भोकै बसेर हामीले मात्रै किन खानुहुन्छ हामीसँग चामल छैन भनेर किन भन्नु भएन भाउजू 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 भनेको जन्मदिने आमा सरह हो भन्थे हो रहेछ आमा यहाँ नहुँदा नि हजुरले आमा भए सर आवास दिलाउनु भयो तपाईँको दाइले छोडेर गएदेखि म जिउँदो लास भइसक्यो अनि तपाईँहरू पनि टुरी भयो बहिनी हामी पहिलाको जस्तो छैन नानी त्यही भएर आफू नखाइ नखाइ भयो भने तपाईँहरूलाई भोग राख्दैन भनेर हो भाउजू तपाईँ भाउजू मात्रै होइन असल आमा हुनुहुन्छ हामी त कति भाग्य माने रहेछ आमा जस्तो भाउजू पाएका छौँ तर तपाईँले हामीलाई माया गर्नुहुन्छ थाहा छ भाउजू नानी खाना खाऊ तपाईँले बिहानदेखि केही खानुभएको छैन भोकै छ मैले तपाईँहरूको लागि केही गर्न सकिनँ हामीलाई पढाउन हुर्काउन कति दुःख गर्नुभयो होला भाउजू तपाईँहरूले तपाईँहरूको लागि मैले केही पनि गर्न सकिनँ अहिले तपाईँले कति मनलाई बाँधेर बस्नु भएको छ सर भोलिबाट हामीले पनि अरूको भारी बोकेर हुन्छ कि कोदो कोरालो गरेर हुन्छ कि पैसा गर्नु अनि यो घर र जग्गालाई हेर्नुपर्छ है खेतको कामदेखि लिएर
जे काम पाउँछ म त्यही गर्न तयार छु। नानी तपाईँ राजा खानदानी जस्तै भएर हुर्किनु भएको थिए, आज आएर यो अवस्थामा देख्दा मलाई साह्रै दुःख लागिरहेछ। दुःख मान्नु पर्दैन भाउजू, यो खाना सबैले बराबर बाँडेर खानु पर्दैन। पर्दैन नानी, सबैले मिलेर खाउँ न। हजुर भन्नु न। ए हो र माइजु, के भएछ त आमालाई? ए त्यसो भए म अहिले आउँछु। ए हस् हस् हस्, के भएछ फेरि आमालाई? पनि परिवर्तन गर्नुपर्ला जस्तो छ। यो घर मलाई फापेन। भीमराज भाइ, तिमी यहाँ छौ? मैले तिम्रो घरभित्र बाहिर चारैतिर खोजी तिमीलाई देखिनँ नि। ए हो र दिदी, यसो दाउराहरू मिलाएर राखौँ कि भनेर नि। अनि भन्नु न दिदी, के भन्न आउनु भएको थियो कि? हेर न भाइ, आमा सिकिस्तै बिमारी हुनुहुन्छ अरे, दुई चार दिन आमाको रेखदेख गरेर आउँ कि भनेको। त्यतिन्जेलसम्म तिमीले मेरो घर हेरिदिन्छौ कि भनेर नि। ए हो र दिदी, आमालाई के भएछ त? पहिल्यैदेखि ग्यास्ट्रिक प्रेसर थियो, हिजोदेखि च्यापेर झन् सिकिस्तै हुनुहुन्छ अरे भाइ। ए हुन्छ नि दिदी, तपाईँ यहाँ केही पनि चिन्ता नलिनुहोस्। तपाईँ जानुहोस्, यो बेलामा आमाको राम्रोसँग उपचार गरेर आउनुहोस्। ए हुन्छ नि भाइ, म गई पनि हाल्छु। बाटोमा तिमीलाई भेटिन भनी फोन गरेर भन्छु भनेर तिम्रो घरको दैलाई माथि चाबी राख्दैछु। एउटा म सँगै छ, अहिले म जान्छु है। ए हस् दिदी, आमालाई के कस्तो हुन्छ फोन गरेर भन्दै गर्नुहोस् न है। हुन्छ नि, अहिले मलाई हतारै छ। यो दिदीको पनि कथा विचित्र छ। अब म कस्तो चिसो पानी पऱ्यो, आज नुहाउनु पऱ्यो भनेको त नुहाउनु सक्दैन नि क्या हो। दिने त यस्तो चिसो छ, यस्तो चिसोमा पानी त चिसो भइहाल्छ नि त अन्त। यस्तो चिसो पानी कहाँ नुहाउनु सकिन्छ? पानी भरपछि म पानी तताएर नुहाउनु पर्छ। अँ हुन्छ नि सर, त्यस्तो गरौँ। यस्तो चिसो पानीमा सक्दैन नि। मैं हूँ तपाईं हरू।
सुस्मिता दिदी, ए सुस्मिता दिदी, घरमा को हुनुहुन्छ? सुस्मिता दिदी, ए भीमराज भाइ पढ्नु ल, यता बस्दै बस्नु न। बहिनीहरू त घरमा हुनुहुन्न, सुस्मिता बहिनी जीवनको घर खेतबारी हेर्न जानुभएको छ, अनि सरु बहिनी चाहिँ धारातिर जानुहुन्छ। ए हो र भाउजू। भीमराज भाइ, यो के हो? मैले त बुझेन नि। मैले यो चामल र तरकारी ल्याइदिएको छु, अर्को बुरा चामल चाहिँ तल पसलमा भनिदिएको छु, पैसा पनि दिइसकेको छु, गएर ल्याउनुहोस् है भाउजू। भीमराज भाइ, तपाईँलाई हामीले कति दुःख दियो, कति बेचेत गऱ्यो, अहिले पनि आएर यो अवस्थामा हामीलाई सहयोग गर्नुभएको छ, यो चाहिँ नल्याइदिए भए हुन्थ्यो नि। यस्तो हो कि भाउजू, तपाईँहरू अहिले साह्रै दुःखमा हुनुहुन्छ, मैले राम्रोसँग बुझेको छु, र मेरो साथी जीवनलाई पनि थाहा छ, त्यही भएर मैले सानो सहयोग गरेँ, चामल र तरकारी भित्र लगाएर राख्नुहोस् भाउजू। भीमराज भाइ, तपाईँको मन कति सफा रहेछ। होइन भाउजू, त्यसो नभन्नुहोस्, हामी त एउटै छिमेकी हो, मैले तपाईँहरूलाई सहयोग गरेको होइन भाउजू, एउटा छिमेकीले अर्को छिमेकीलाई गर्ने कर्तव्य मात्र पुरा गरेको हो। यो लगेर भित्र राख्नुहोस् भाउजू, म तपाईँको आफ्नै भाइ जस्तै हुँ। भाइ, मलाई त यो लिनलाई अप्ठ्यारो लागिरहेछ। भाउजू, तपाईँ यो खुरुक्क भित्र लगेर राख्नुहोस्, अनि साँच्ची आजभोलि सुस्मिता दिदीतिर जीवनको कुराकानी हुन्छ कि हुँदैन भाउजू? खोइ भाइ, मलाई त थाहा भएन, नानीहरूलाई सोध्नुभयो भने उहाँहरूले भन्नुहुन्छ होला। ए ल ल भाउजू, म अलि हतारमा पनि छु, अनि भाउजू बस्नुलाई यो घर कतिको राम्रो लागिरहेको छ। राम्रो छ भाइ, मन दुखाइ छैन। ल त भाउजू, चामल र तरकारी भित्र लगाएर राख्नुहोस्, अहिले म जान्छु। ए हुन्छ भीमराज भाइ। हस् भाउजू। यो भाइले के गरेको होला यसरी, भरे बहिनीहरू आएपछि सोध्नु पर्ला नि। कति दुःख गर्नुहुन्छ, काम पनि कति धेरै गर्नुहुन्छ सुस्मिता दिदी। के गर्नु त भीमराज, पहिला दाई हुनुहुन्थ्यो र सबै जिम्मेवारी सम्हाल्नु भएको थियो, अहिले त मैले सबै जिम्मेवारी सम्हाल्नु भएको छ, काम त गर्नै पर्यो। काम त गर्नु नै पर्छ सुस्मिता दिदी, तर यसरी सकि नसकि काम गर्दा आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ। यी सबै गिट्टीहरू उठाएर माथिसम्म लग्यो भने अलिकति भए पनि पैसा हुन्छ भनेर। मैले बुझेँ दिदी, तर आफ्नो स्वास्थ्यलाई नै असर पर्ने गरी काम गर्नु हुँदैन दिदी, काम त गर्नुहोस् तर अलि ठिक्क ठिक्क गर्नुहोस्, सक्ने बोक्नुहोस्। हुन्छ भीमराज, बिस्तारै गरिहाल्छु। हस् दिदी, बिस्तारै गर्नुहोस्, अहिले म जान्छु। हुन्छ भीमराज। हेर्दा हेर्दै आकाशमै बिलाए है, डक्टरदेखि कलाकारसम्म है सर, यो दुर्घटनाको जिम्मेवारी कसले लिन्छ होला है, विचार के भयो होला, सुन्दा नै कस्तो लाग्छ, कस्तो भयो होला, सबै पुरानो प्लेनले गर्दाखेरि नेपालीहरू कहिलेसम्म जानु।
म त प्लेन पनि चढेको छैन र चढ्दिन पनि। हाम्रो देशको प्लेनको भर्नै हुँदैन रहेछ सर। त्यस्तो होइन, मैले थाहा पाइहाल्छ कुन मौसममा कति बेला कहाँ के हुन्छ, थाहा नै हुँदैन। हावाको गतिमा चल्ने जहाज साँच्ची दुर्घटना हुने बित्तिकै उपचारका लागि छिटो छिटो लगेको भए त जीवितै हुन्थ्यो होला है सर। के गर्नु रन्जिता, हाम्रो देश राजनीतिले गर्दा बर्बाद भइसकेको छ। त्यो प्लेन दुर्घटना हुने ठाउँमा त जो पाए त्यही जानै नसक्ने रहेछ। सजिलो ठाउँ भए पनि प्लेन दुर्घटना भएपछि सिटीमिटी मान्छे बाँच्दैन, त्यो पनि सबै हामी जस्तो कहाँ हुन्छ रन्जिता। रोडमा गाडी दुर्घटना भयो भने त मान्छे भिडियो खिचेर हेर्छन्। मान्छेहरू कस्तो निर्दय हुँदो रहेछ है सर। हो नि रन्जिता, सरकारले त झन् सार्वजनिक बिदा पो दिएछन्। भनेपछि हाम्रो गाउँ नै ठिक छ है सर, प्लेन नै चढ्नु पर्दैन, सुन्दर र शान्त छ। अँ रन्जिता, हाम्रै यो गाउँ स्वर्ग छ, है छोड्दै यो कुरा होइन। सुन्दा पनि साह्रै अप्ठ्यारो, झन् मरेको मान्छे त कस्तो भयो होला है। ए छोड्दै यो कुरा। अँ शान्ति, तँलाई एउटा कुरा माग्नु थियो, भन्न के कुरा हो। मसँग भएको कुरा दिइहाल्छु नि। हेर, किचनमा खानेकुराहरू सकिएको थियो, तँसँग पैसा छ भने दिएन भनेर नि। लैजान त, मसँग 6,000 छ। एक हजारमा राख्छु, 5,000 लग्न पछि कमाएर दिनु, पछि जाहिर खाएर दिन्छु है तेरो पैसा। ल ल ल, पहिला जाहिर खा अनि हेरौँ न। हेर्दै जान, म जाहिर खाएर दिन्छु कि दिन्न भनेर। ल ल, अहिले म जान्छु, पछि के पर्यो भने भन् त है सर। ल ल, म पछि आउँछु नि तेरोमा है। ल, मेरो जीवनसँग नबोलेको पनि धेरै दिन भयो, आज बोल्नु पऱ्यो अनलाइनमा। ए अनलाइनमै रहेछ नानी पऱ्यो। सुस्मिता, आई मिस यु काली। म पनि तिमीलाई सम्झेर बसिरहेको छु जीवन, के गर्दैछौ त। हेर न, म त काममा छु, धेरै कुरा गर्न मिल्दैन। अनि नयाँ घरमा सरौ रहेछ, बधाइ छ। अनि सबै भाउजू सरू आमा सन्चै हुनुहुन्छ? अँ जीवन, आमा पनि उकेमा हुनुहुन्छ, यहाँ हामी सबै सन्चै छौँ। मलाई तिम्रो साह्रै याद आयो अनि त्यही भएर फोन गरेको। हो र लाटी, कुरा त गर्न मन थियो तर काममा छु, बरु छुट्टी मिलाएको बेला बोलौँला नि है काली। जीवन, म तिमीलाई धेरै सम्झिरहेको छु। थ्याङ्क यू काली, बाई बाई। मेरो जीवन कहिले आउँछ र मलाई सम्हाल्ला। अनि रन्जिता, बाख्रा चराउँदै घाँस काट्दैछौ? अँ भीमराज, घाँस काट्दैछु अनि बाख्रालाई घाँस काटेर खुवाउँदै पनि छु। यसरी बाख्रालाई घाँस नखुवाए त सन्तोकै मिल्दैन। हुन त हो बाख्राको जात, तर यो बाख्रा त ब्याउने छ कि के हो रन्जिता? तपाईँहरूको प्यारी